ओम श्री परमात्मने नमः। प्रस्तुत छ 2078 साल माघ 12 गते बुधबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक मासिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। आजको पञ्चाङ्ग जस अन्तर्गत तिथिमितिको जानकारी, शुभ अशुभ समयको जानकारी, कुन दिशाको यात्रा गर्दा राम्रो हुनेछ यी कुराको जानकारी दिएको छ। त्यसैले पञ्चाङ्ग खण्ड श्रवण गरेर राशिफल सुन्न अनुरोध गरिन्छ। तपाईहरूको एक लाइक हामीहरूको लागि यस्तै कार्यक्रम ल्याउनको लागि प्रेरणा बन्नेछ, त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेका छौं। दर्शकवृन्द, आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको जानकारी। आज मिति विक्रम सम्वत 2078 साल माघ 12 गते बुधबार, तदनुसार ईस्वी सन् 2022 जनवरी 26 तारिक, राशिस नाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु, चान्द्रमान अनुसार माघ कृष्ण पक्ष पोहेलागा, नवमी तिथि राति 12:58 त्यसपछि दशमी तिथि रहनेछ। स्वाति नक्षत्र बिहान 7:13 त्यसपछि विशाखा नक्षत्र, पछि अनुराधा नक्षत्र रहनेछ। गण्डयोग राति 1:38 त्यसपछि वृद्धि योग रहनेछ। तैतिल्य करण दिउँसो 2 बजेसम्म, त्यसपछि गौरकरण राति 12:58 अन्तिममा वणिजकरण रहनेछ। आजको ग्रह गोचर। आज तुला राशिमा चन्द्रमा, मकर राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा धूम्र योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ सेतो वार्सुल, उत्तर योगिनी दिशा पूर्व रहनेछ। आज जन्मिने बच्चाहरूको राशि तुला राशि राति 12:12 त्यसपछि वृश्चिक राशि हुनेछ। आदरणीय श्रोतावृन्द, तपाईहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्म गते, जन्म स्थान, जन्म वर्ष र जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:55 हुनेछ। सूर्यास्त साँझ 5:38 हुनेछ। आजको व्रत चाड पर्वहरूमा त्यस्तो विशिष्ट चाड पर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु मध्याह्न 12:17 देखि दिउँसो 1:38 नैऋत्य दिशामा हुनेछ। यमघण्टा बिहान 8:15 देखि बिहान 9:35 रहनेछ। गुलिक काल पूर्वाह्न 10:56 देखि मध्याह्न 12:17 रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै तातो दूध खाएर वा दूधको परिकार खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। लाभ 12 बेला बिहान 6:54 देखि बिहान 8:15 रहनेछ। चर 12 बेला दिउँसो 2:58 देखि दिउँसो 4:19 रहनेछ। आज लाभ 12 बेला दिउँसो 4:19 देखि अपराह्न 5:40 रहनेछ। शुभ 12 बेला 7:19 देखि बेलुका 8:58 रहनेछ। आज यात्राका लागि दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा तपाईको काम, कार्य, व्यावसायिक पक्षहरू राम्रो हुन सक्ने समय रहेको छ। आफन्त, बन्धु बान्धव आदिबाट पनि विशेष काम कार्यको क्षेत्रमा सहयोग प्राप्त गर्न सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि तपाईको व्यावसायिक कारोबार सहज वातावरणमा सम्पन्न हुन सक्ने समय रहेको छ। तपाईको दैनिकीय आय इन्कम बढाउने क्षेत्रमा तपाईँ लागि पर्न सक्ने समय रहेको छ भने आज विशेष मूल्य बढ्ने वस्तुहरू खरिद गर्नका लागि, बिक्री गर्नका लागि पनि दिन सकारात्मक बन्नेछ। आज तपाईको
परिवार आफन्तजनमा पनि जमघट हुन सक्ने, रमाइलो हुन सक्ने समय रहेको छ। व्यावसायिक आय इन्कम बढ्न सक्ने समय पनि रहेको छ। आज काम कार्यको क्षेत्रमा केही आराम महसुस गर्न सक्ने समय रहेको छ। तपाईले आशा गरे जै केही परिणामहरू प्राप्त गर्न सक्ने दिन पनि हो। आज कर्मचारी वर्गहरूका लागि प्रगतिमूलक कार्यपथमा तपाईँ अग्रसर हुन सक्ने समय रहेको छ। आफूले गरेको काम कार्यको क्षेत्रमा छोटो समयमा उपलब्धि हासिल गर्न सक्ने समय हो। चन्द्र गोचरले लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। केही लाभ प्राप्त गर्न सक्ने दिन हो। आज कार्यक्षेत्रमा केही सहज वातावरण बन्नेछ। आज गरेको काम कार्यको प्रशंसा प्राप्त गर्न सक्ने समय रहेको छ। केही उपहारहरू प्राप्त गर्न सक्ने दिन पनि हो भने आज आफ्नो कामदेखि बाहिर अतिरिक्त गतिविधिहरूमा तपाईँ सामेल हुन सक्ने समय पनि देखिन्छ। आज सृजनशील क्षमता बढ्न सक्ने समय हो। आज क्रिएटिभपनले गर्दाखेरि नयाँ क्षेत्रमा अगाडि बढ्नका लागि मद्दत पुग्नेछ। आज तपाईका सहयोगीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। कामको मूल्याङ्कन हुन सक्ने दिन हो र जस पनि प्राप्त गर्न सक्ने समय बन्नेछ। आज तपाईको प्रेम सम्बन्धमा आफ्नो प्रेमीको भावना बुझ्न सक्ने दिन रहेको छ र प्रेम सँगसँगै आज घुमफिर र आज केही रमाइलो हुन सक्ने दिन पनि हो। आज रमाइलो गर्ने क्रममा सामान्य खर्च चाहिँ भइदिन सक्छ। खर्चका कुरामा सामान्य कन्ट्रोल गरेर बढ्नु आवश्यक रहेको छ। आज विद्यार्थी वर्गहरूको लागि तपाईको अध्ययन पक्ष सकारात्मक बन्ने हो। पढाइ अतिरिक्त कला मनोरञ्जनको क्षेत्रमा मन जान सक्ने समय रहेको छ। तपाईको स्वास्थ्य पक्ष पनि सबल देखिन्छ। शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। टोरस वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा तपाईँ व्यवसायको क्षेत्रमा हुनुहुन्छ, रोजगारी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने दिन महत्त्वपूर्ण बन्न सक्ने समय रहेको छ। आज आर्थिक आयको स्रोत बढाउन सक्ने समय हो र पहिले गरेको लगानीको क्षेत्रबाट पनि तपाईलाई प्रतिफल मिल्न सक्ने समय रहेको छ। व्यापारमा आर्थिक लाभ मिल्ने योजनामा तपाईँ अगाडि बढ्न सक्ने समय पनि हो। व्यावसायिक वातावरणलाई सहज बनाउनका लागि आफूले पनि कोसिस गर्नुहोस्। आफ्ना ग्राहक वर्गहरूलाई कसरी आकर्षित गर्न सकिन्छ त्यो नयाँ क्षेत्रमा सोच बनाएर अगाडि बढ्नु आवश्यक रहेको छ। आज सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन बढ्न सक्ने समय हो र धार्मिक कार्यहरूमा पनि मन लाग्न सक्ने समय रहेको छ। आज थोरै रिस आवेगलाई कन्ट्रोल गर्नुहोला। आज प्रतिस्पर्धीहरूलाई पछि पार्दै आफ्नो काम कार्यको क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। कर्मचारी कामदार वर्गहरूका लागि साहसीमूलक काम कार्यमा अग्रसर हुन सक्ने समय हो, किनभने तपाईँ आफैमा आज शक्ति, साहस, जोश जाँगर पढ्न सक्ने समय रहेको छ। काम कार्यमा सामान्य झमेलाहरू आइपर्न सक्छन्। आफूले चुनौतीसँग डटेर बढ्ने कोसिस गर्नुहोला। आज तपाईको काम कार्य आर्थिक व्यावसायिक कुरालाई लिएर नयाँ परियोजनाहरू बन्न सक्ने समय हो। मेहनतले गर्दा उपलब्धिको स्रोत फेला पर्न सक्ने समय रहेको छ भने दिगो कामको अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आज ईर्ष्या गर्नेहरू हुन्छन्, तर ईर्ष्या गर्नेहरूलाई जितेर अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक बन्दै जान सक्ने समय हो। सामाजिक राम्रो कामले आज इज्जत प्रतिष्ठा बढ्न सक्ने समय पनि देखिन्छ। त्यसैले तपाईको आज कार्य व्यावसायिक दुवै पक्ष सकारात्मक नै बन्न सक्ने समय हो। पारिवारिक सम्बन्धको कुरामा आज केही समस्या भए तापनि समाधान गर्दै बढ्न सक्ने समय रहेको छ। आज प्रेम र वैवाहिक सम्बन्धलाई सुमधुर बनाउनका लागि थोरै समय समर्पित गर्नु जाति हुनेछ। गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूमा केही सुधार आउन सक्ने समय रहेको छ भने आज प्रतिफल मिल्नाले अध्ययनप्रतिको लगाव बढ्न सक्ने समय पनि देखिन्छ। स्वास्थ्य पक्ष तपाईको सामान्य रहनेछ भने स्वास्थ्य खानपिनका कुरामा आफूले पनि ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। आजका लागि शुभ अङ्क 6, शुभ रङ ध्वाँसे, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सक्छ।
जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज आफ्ना असहज परिस्थितिहरूलाई समस्याहरूलाई तपाईँले समाधान गर्दै बढ्न सक्ने समय रहेको छ र कसरी समस्याहरूको समाधान हुन्छ त्यो योजना बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि विशेष आफ्नो बल बुद्धिले भ्याएसम्म सफलता मिल्दै जान सक्ने समय रहेको छ। आज व्यावसायिक पक्षमा धेरै भाग्यमा निर्भर हुनुभन्दा पनि कर्ममा विश्वास गरेर अगाडि बढ्नु भएमा तपाईँको मेहनतले प्रतिफल दिलाउन सक्ने समय पनि रहेको छ। कारोबारहरूलाई सोच विचार गरेर गर्नुहुन्छ भने तपाईँको कारोबारहरू सहज परिस्थितिमा सम्पन्न हुन सक्ने समय हो। आज तपाईँले आर्थिक खर्चका कुरामा ध्यान दिनुहोला र आफ्नो हातबाट गएको रकम चाहिँ फिर्ता नहुन सक्छ त्यो कुरामा कारोबारमा विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आज लगनशीलताले गर्दाखेरि तपाईँको काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय हो। कर्मचारी कामदार वर्गहरूका लागि काम कार्यको प्रतीक्षाको फल केही सकारात्मक बन्दै जान सक्ने समय छ। त्यस्तो निराश नै भइहाल्नु पर्ने दिन पनि होइन। आज हातमा आएको अवसरलाई चाहिँ व्यवस्था नगर्नुहोस्, अवसरलाई सही पहिचान गरेर अवसरको पछि लाग्नुहुन्छ भने अझ राम्रो बन्नेछ। आज काम कार्यको क्षेत्रमा आफ्नो परिश्रम खर्चिनुहुन्छ भने तपाईँको मेहनत खेर नजान सक्ने समय पनि रहेको छ। मेहनतको मूल्याङ्कन हुन सक्ने समय हो। काम कार्यमा धैर्यताका साथ अगाडि बढ्नु भएमा जस प्राप्त गर्न सक्ने समय रहेको छ। धेरै आज परिश्रम भन्दा पनि बुद्धिको सही सदुपयोगले अगाडि बढ्दाखेरि प्रतिफल राम्रो मिल्न सक्ने समय हो। आज अध्ययन अध्यापनको क्षेत्र बौद्धिक प्राज्ञिक क्षेत्रहरूबाट तपाईँलाई क्रमशः लाभ मिल्दै जान सक्ने समय पनि रहेको छ। आज प्रतिस्पर्धीहरू केही आइलाग्न सक्छन्, डटेर सामना गर्नुपर्ने समय पनि देखिन्छ। काम कार्य व्यावसायिक दृष्टिले राम्रो हो। आज पारिवारिक सरसल्लाह सुझावलाई शिरोधार्य गरेर बढ्नु राम्रो हुनेछ। प्रेम र वैवाहिक सम्बन्धको कुरामा आज भावनात्मक रूपमा सुधार आउन सक्ने समय रहेको छ र मानसिक शान्तिका लागि केही खुसीका लागि आफ्नो सन्तानसँग केही समय बिताएर अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। धेरै चिन्ता तनावले स्वास्थ्य बिगार्न सक्छ, त्यसैले चिन्ता तनाव नलिनुहोला। आज विद्यार्थी वर्गहरूले अध्ययनमा लगनशीलतामा ध्यान दिनुपर्नेछ। योगा व्यायाम गर्नुहोला। शुभ अङ्क 5, शुभ रङ सुन्तले, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा तपाईँका लागि काम कार्य व्यावसायिक आर्थिक पक्ष मध्यम गतिमा अगाडि बढ्न सक्ने समय रहेको छ। आज व्यवसायी वर्गहरूका लागि तपाईँको पहिलेको प्रतिफलले गर्दाखेरि घर व्यवहारहरू चलाउनका लागि सहज बन्न सक्ने समय रहेको छ। नयाँ उपलब्धिका लागि नयाँ सोच शैलीका साथ तपाईँ अगाडि बढ्नुपर्ने समय पनि देखिन्छ। कारोबारका कुरामा सामान्य ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने तपाईँले धैर्यताका साथ गर्नुपर्ने समय रहेको छ। आफूभन्दा अग्रज व्यक्तित्वको केही परामर्श तपाईँका लागि लाभदायी बन्न सक्ने समय पनि रहेको छ। आज सोचे प्लान गरे अनुसार सबै कार्यहरू पुरा हुन्छन् भन्ने चाहिँ होइन, त्यसैले मनमा थोरै खिन्नता पनि बढ्न सक्ने समय रहेको छ। आज आफ्नै प्रयासले तपाईँका रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने समय रहेको छ। नयाँ काम कार्यको क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने शुभ समयको ख्याल गरेर अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ। आज धार्मिक कार्यहरूमा रुचि बढ्न सक्ने समय हो। सामाजिक काम कार्यको क्षेत्रमा सक्रियता पनि बढ्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने दिन भए तापनि थोरै बेसुरे व्यवहारले गर्दाखेरि केही समस्याहरू निम्तिन सक्छ कि भन्ने दिन हो। त्यो कुरामा चाहिँ तपाईँले ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। आज तपाईँलाई साथ दिने भन्दा धोका दिनेहरू सक्रिय रहन सक्छन्, त्यसैले तिनीहरूको पछि नलाग्नुहोला, अरूको कुरा धेरै नसुन्नुहोला। आज हडबडीले गर्दा काम बिग्रिन सक्छ, त्यसैले धैर्यताका साथ बढ्नुपर्ने दिन पनि रहेको छ। तपाईँको काम कार्य व्यावसायिक पक्ष आज सामान्य रूपमा सकारात्मक बन्दै जान सक्ने समय हो, तर आफैमा जोस जाँगर बढाउनु पर्नेछ, किनभने आज शारीरिक रूपमा थोरै शिथिलपन रहन सक्ने समय हो। मानसिक सामान्य तनाव बढ्न सक्ने समय रहेको छ।
यी कुराहरूलाई तपाईँले मिलाएर अगाडि बढ्नुपर्ने समय रहेको छ। कारोबारमा विश्वास गरेकाहरूले झुक्क्याउन सक्छन् कि भन्ने दिन हो, त्यो कुरामा सजग रहनुहोला। आज घर गृहस्थ जीवनको समस्या तनावहरू तपाईँको शिरमा रहन सक्छ, यसले मानसिक तनाव केही दिन सक्ने समय हो भने प्रेमीको साथ सहयोगले गर्दाखेरि कठिनाइहरू आज कम हुन सक्ने समय रहेको छ। आज आफ्नो समस्याहरू सेयर गरेर बढ्ने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि मेहनत अनुसारको प्रतिफल सामान्य रहनेछ। स्वास्थ्यमा तनावहरू रहन सक्छ, सकारात्मक सोचका साथ बढ्नुहोला। शुभ अङ्क 4, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर, इष्टदेव रिद्धि सिद्धि। ओम रिद्धि सिद्धि नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आज तपाईँको काम कार्यको क्षेत्र व्यावसायिक पक्षहरू आज राम्रो बन्दै जान सक्ने समय रहेको छ। आज पुरुषार्थीपनद्वारा प्रतिस्पर्धीहरूलाई पछि पार्न सक्ने समय हो भने व्यवसायी वर्गहरूका लागि आज दिन विशेष रहनेछ। आज गरेको लगानीको क्षेत्रबाट लाभ लिन सक्ने समय हो। आर्थिक आय इन्कम बढ्न सक्ने समय रहेको छ। आज व्यवसायिक कुराले केही यात्राहरू हुन सक्ने समय रहेको छ। नयाँ ठाउँहरू देख्न र महत्त्वपूर्ण मान्छेहरूसँग निकटपन बढाउन सक्ने समय पनि रहेको छ। नयाँ तथा पुराना कारोबारहरूलाई तपाईँले आज केही सहज वातावरणमा सम्पन्न गर्न सक्ने समय पनि रहेको छ। नयाँ जोस जाँगरका साथ तपाईँ अग्रसर रहन सक्ने समय पनि रहेको छ। आज आँटेको काममा सफलता मिल्न सक्ने समय हो। नोकरी अफिसियल काम कार्यको क्षेत्रमा हुनेहरूका लागि विशेष फाइदा लिन सक्ने समय रहेको छ। तपाईँको मेहनतले नै तपाईँको दैनिकी जीवनमा केही परिवर्तन ल्याउन सक्ने समय रहेको छ। कर्मचारी कामदार वर्गहरूका लागि अधुरा अपुरा योजनाहरूलाई पूरा गर्न सक्ने समय हो, तर ती योजनातर्फ तपाईँले पनि ध्यानाकर्षण गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। आज काम कार्यको क्षेत्रमा तपाईँका सहयोगी र सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। गरेको कामको छोटो समयमा प्रतिफल मिल्न सक्ने समय पनि देखिन्छ। आज कामको प्रतिफलले गर्दाखेरि आत्मबल बढ्न सक्ने समय हो। नयाँ अवसरहरूबाट केही लाभ उठाउन सक्ने दिन पनि बन्नेछ। नयाँ तथा पुराना साथीभाइहरूसँग केही वार्तालाप वा भेटघाटको अवसरहरू जुट्न सक्ने समय पनि देखिन्छ। त्यसैले आज समग्र पक्षलाई हेर्दै गर्दा तपाईँको काम कार्य व्यावसायिक पक्ष सकारात्मक बन्दै जान सक्ने दिन रहेको छ र केही खुसी प्राप्त गर्न सक्ने समय पनि हो। आज परिवारमा सरसल्लाह सुझाव प्राप्त गर्न सक्ने समय रहेको छ। पारिवारिक साथ मिल्न सक्ने समय हो। यसको लाभ लिएर बढ्ने कोसिस गर्नुहोला। दाजुभाइ बीच र परिवार बीच सम्बन्धलाई सुदृढ बनाउने कोसिस गर्नुपर्ने समय रहेको छ। केही सुधार आउन सक्ने समय हो। छरछिमेकमा पनि आज केही सहयोगी भावना जाग्न सक्ने समय रहेको छ। आज गरिब दिन दुखीलाई पनि केही सहायता गर्ने मन लाग्न सक्ने समय हो भने प्रेम र वैवाहिक सम्बन्धको साथ सहयोगले गर्दाखेरि आज दिनचर्या सकारात्मक बन्नेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रतिको लगाव बढ्न सक्ने समय हो। स्वास्थ्य पक्ष समग्रमा अनुकूल रहनेछ। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा तपाईँको काम कार्यको पक्ष व्यावसायिक पक्षमा सहजपन आउँदै जान सक्ने समय रहेको छ। आज व्यवसायी वर्गहरूका लागि आर्थिक अनावश्यक खर्चहरूबाट चाहिँ तपाईँले जोगिएर बढ्नुपर्ने समय रहेको छ। तपाईँको सामान्य दैनिकी खरिद बिक्री गर्नका लागि पनि दिन अनुकूल बन्दै जान सक्ने समय हो। तपाईँको आय इन्कमलाई सुधार ल्याउन सक्ने समय रहेको छ र पनि आज काम गर्ने सिलसिलामा वा लगानी गर्ने कुरामा केही अनावश्यक लगानी हुन्छ कि भन्ने आर्थिक खर्चले मनलाई थोरै त्रसित बनाउन सक्ने समय हो। खर्चका कुरामा तपाईँले सामान्य ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आज व्यावसायिक विकासको बाटोलाई तपाईँले पहिल्याउँदै अगाडि बढ्न सक्ने समय पनि रहेको छ भने आज तपाईँको काम कार्यको क्षेत्रमा शुभचिन्तकहरूले दिएको सरसल्लाह सुझाव तपाईँका लागि केही फलदायी बन्नेछन्। तपाईँका रोकिएका काम कार्यहरूलाई अगाडि बढाउनका लागि दिन राम्रो हो। सामुदायिक काम कार्यको क्षेत्रमा तपाईँको सक्रियतापन बढ्न सक्ने समय रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा मुडेबलभन्दा पनि बुद्धिको सही सदुपयोग गर्दै बढ्नुहुन्छ भने सफलता
प्राप्त गर्न सक्ने समय रहेको छ। आज आफ्नो कार्य बोलीको प्रभावले आज अरूलाई बसमा राख्न सक्ने समय पनि देखिन्छ। तपाईबाट काम गर्दै जाँदा केही खर्चिला महँगा कामहरू बन्दिन सक्छन्। त्यो कुरामा सामान्य ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आज काम कार्य गर्दै जाँदाखेरि केही विवादित कार्यहरूमा कतै फस्न सकिन्छ कि त्यो कुरामा तपाईँले विशेष सजग रहेर तर्किएर बढ्ने कोसिस गर्नुहोला। आज काम कार्यलाई सहज बनाउनका लागि सीमित योजनाहरूलाई मात्र पूरा गर्ने कोसिस गर्नुहोला। महत्त्वकांक्षी योजनाहरू सबै पूरा हुन्छन् भन्ने चाहिँ होइन। आज कामको मूल्याङ्कन गरेर अनि मात्र समय खर्चिने प्रयास गर्दा राम्रो हुनेछ। तपाईको मेहनतले आज प्रतिफल मिल्न सक्ने समय रहेको छ। नयाँ क्षेत्रमा सोच विचार नगरिकन हात हाल्नु त्यति राम्रो देखिँदैन। आज तपाईको घर सम्बन्धी कार्यहरूमा केही सुधार ल्याउन सक्ने समय रहेको छ। कुल कुटुम्बसँगको सम्बन्धलाई पनि केही सुधार ल्याउन सक्ने समय हो भने प्रेम सम्बन्ध वैवाहिक सम्बन्धमा आज नजरबीच कुराकानी हुन सक्ने समय हो। शैक्षिक क्षेत्रमा सफलता मिल्दै जान सक्ने समय रहेको छ। आज केही यात्राहरू पनि हुन सक्ने समय हो। स्वास्थ्य पक्ष तपाईको सामान्य रहनेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज तपाईको दिन सकारात्मक बन्नेछ। त्यसैले सकारात्मक दिनको लाभ लिने कोसिस गर्नुहोला। आज तपाईँ व्यापार व्यवसायको क्षेत्रमा हुनुहुन्छ भने व्यावसायिक इन्कमलाई केही राम्रो बनाउन सक्ने समय हो। धन आर्जन गर्न सक्ने समय रहेको छ। व्यावसायिक पक्षबाट फाइदा लिन सक्ने समय हो। आज व्यावसायिक कारोबार सट्टापट्टाको कुनै पनि कारोबार छ भने त्यो कारोबारहरूलाई मिलाएर अगाडि बढ्न सक्ने समय रहेको छ। राम्रो क्षेत्रमा लगानी गर्ने सोच बनाउनु भएको छ भने लगानी गर्नका लागि पनि दिन सकारात्मक नै बन्नेछ। गरेको लगानीबाट पछिसम्म फाइदा मिल्दै बढ्न सक्ने समय रहेको छ। आज काम कार्यको क्षेत्रमा तपाईको लक्ष्य अनुसार कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्ने समय रहेको छ। आज पारिवारिक जीवनमा पनि केही जमघट केही रमाइलो हुन सक्ने समय पनि हो भने कर्मचारी कामदार वर्गहरूका लागि पहिले गरेको काममा केही सफलताको सूचना मिल्न सक्ने समय रहेको छ। यो कुराले तपाईलाई जीवनमा अगाडि बढ्नका लागि थप हौसला प्रेरणा मिल्न सक्ने समय पनि हो। आज काम कार्यको क्षेत्रमा आफूभन्दा ठूला व्यक्तिबाट साथ सहयोग मिल्न सक्ने समय रहेको छ। यो कुराले तपाईमा उत्साहपन भर्न सक्ने समय पनि हो। आज अरूले तपाईको काम कार्यको क्षेत्रमा समस्यामा साथ दिँदैछन् भने उनीहरूको व्यवस्था चाहिँ नगर्नुहोला। तपाईलाई केही घाटा लाग्न सक्छ। त्यो कुरामा तपाईले विशेष ख्याल गरेर बढ्नुपर्ने समय पनि रहेको छ। तपाईको काम कार्य व्यावसायिक पक्ष सकारात्मक बन्न सक्ने दिन रहेको हुँदाखेरि तपाईले बनाउनु भएको योजनामा तपाईँ लगनशील भएर बढ्ने कोसिस गर्नुहोला। कुनै पनि समस्याहरू छन् भने समस्याहरू सेयर गरेर बढ्नुहुन्छ भने समाधान प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। त्यसैले कार्य व्यावसायिक क्षेत्र आज तपाईको राम्रो बन्न सक्ने समय हो। आज शेयर बजारको क्षेत्रमा लगानी गर्ने सोच बनाउनु भएको छ भने पनि दिन राम्रो नै बन्नेछ। पारिवारिक सम्बन्धको कुरामा आज नजिकपन बढ्न सक्ने समय हो। पारिवारिक समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने समय रहेको छ। आफन्तको साथ सहयोग मिल्न सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धको कुरामा आज आनन्दको अनुभव गर्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरू आज प्रगतिमूलक पथमा अगाडि बढ्न सक्ने समय हो। आफ्नो बौद्धिक क्षेत्रलाई फराकिलो बनाउँदै जान सक्ने समय रहेको छ। पढाइ अतिरिक्त कला मनोरञ्जनको क्षेत्रमा सहभागी हुन सक्ने समय पनि रहेको छ। आज स्वास्थ्य पक्ष सामान्य रहन सक्ने दिन हो। आजका लागि शुभ अङ्क 1, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, इष्टदेव हनुमान ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आर्थिक पक्षमा केही आकस्मिक लाभ मिल्न सक्ने समय हो। तर आकस्मिक खर्च पनि भइदिन सक्छ। त्यो कुरामा तपाईले विशेष सोच विचार गरेर बढ्नुपर्ने समय रहेको छ। आज व्यवसायी वर्गहरूका लागि आफ्नो योजनाहरूलाई अपरिचित व्यक्तिलाई गोप्य रहस्यहरू नखोल्नु नै राम्रो हुनेछ। किनभने सहयोग गर्छु भनेर आशा देखाउनेहरूले नै तपाईलाई
धोका दिन सक्छन्। त्यसैले तिनीहरूसँग हात मिलाउन अगाडि सोच विचार गरेर मात्र बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आज अनावश्यक मुद्दा मामिला वा झै झगडातिर फस्न सकिन्छ कि भन्ने दिन हो, त्यो कुरामा ध्यान दिनुहोला। कारोबारमा सानो गल्तीले पनि नराम्रो परिणाम दिन सक्ने समय रहेको छ। कारोबारका कुरामा तपाईँले सोच विचार गरेर बढ्नुपर्ने समय रहेको छ भने आज भाग्यले त्यति साथ नदिन सक्ने समय पनि हो। मेहनत अनुसार प्रतिफल थोरै मात्रामा मिल्न सक्ने समय रहेको छ। कर्मचारी कामदार वर्गहरूका लागि आज गर्दै गरेको काम कार्यको क्षेत्रमा तपाईँ निरन्तर प्रयास गर्दै बढ्नुहुन्छ भने प्रतिफल मिल्न सक्ने समय हो। धेरै ठुला महत्त्वकांक्षी योजनाहरू सबै पूरा हुन्छन् भन्ने दिन चाहिँ होइन। काम कार्यको क्षेत्रमा आज हस्तक्षेप हुन सक्छ। कुरा काट्नेहरू प्रशस्त रहन सक्नेछन् भने ती कुरामा तपाईँले सजग रहेर बढ्नुपर्ने समय रहेको छ। र तपाईँले अवसर पाउँदै हुनुहुन्छ भने सही समयमा सही निर्णय लिएर बढ्ने कोसिस गर्नुहोला। आज आर्थिक तनावले तपाईँको जोस जागरमा कमी ल्याउन सक्ने समय रहेको छ। शारीरिक रूपमा शिथिलपनको अनुभूति गर्न सक्ने समय हो। मानसिक केही प्रेसर रहन सक्ने समय रहेको छ। आज यी कुराहरूमा ध्यान दिएर बढ्ने कोसिस गर्दा दिनलाई राम्रो बनाउन सकिन्छ। आज आफूभित्र रहेको थोरै रिस आवेगहरूलाई पनि तपाईँले कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। आज पारिवारिक समस्याहरूलाई समाधानका लागि तपाईँले समय खर्चिएर बढ्नुपर्ने समय रहेको छ। पारिवारिक केही असमझदारीपनहरू देखिन सक्ने समय हो भने आज प्रेम र वैवाहिक सम्बन्धको कुरामा आफ्नो प्रेम सम्बन्धलाई राम्रो बनाउनका लागि केही समय खर्चिएर बढ्ने सँगै समय बिताउने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा मन नजान सक्ने समय रहेको छ। आज अध्ययनमा निरन्तरताका लागि आफू लगनशील भएर बढ्नु आवश्यक रहेको छ भने सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ भने सामान्य सावधानी रहेर बढ्नुपर्ने समय देखिन्छ। समग्रमा दिन मध्यम रहेको छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ सुनौलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा काम र व्यावसायिक दुवै दृष्टिले तपाईँका लागि दिन सकारात्मक नै बन्न सक्ने समय हो। आज चल अचल सम्पत्ति आदिको कारोबारबाट पनि तपाईँलाई केही लाभ मिल्न सक्ने समय रहेको छ। ठुला मान्छेको साथ सहयोगले गर्दाखेरि आफूभित्र रहेको कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्य लक्ष्यतिर उन्मुख हुन सक्ने समय रहेको छ। आज व्यवसायी वर्गहरूका लागि आज लगानी गर्ने सोचमा हुनुहुन्छ भने लगानी गर्नका लागि दिन राम्रो रहेको छ। आज ऋण लेनदेनको वातावरणलाई तपाईँले सहज रूपमा सम्पन्न गर्न सक्ने समय रहेको छ। आर्थिक कुराको तनावमा भने कमी आउन सक्ने समय हो। व्यापार व्यवसायको क्षेत्रबाट फाइदा लिँदै बढ्न सक्ने समय पनि रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन बढ्न सक्ने समय हो। साथीभाइसँग नजिकपन बढ्न सक्ने समय रहेको छ। राजनीति क्षेत्रमा हुनुहुन्छ भने आज प्रशंसनीय कामहरू तपाईँबाट हुन सक्ने समय पनि रहेको छ। आज तपाईँको भाग्य परिस्थिति दुवैले साथ दिन सक्ने समय हो। दिगो फाइदा हुने काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ। आर्थिक आय आम्दानीको स्रोतहरू बढ्नेछन्। कर्मचारी वर्गहरूका लागि आफ्ना अपुरा योजनाहरूलाई तपाईँले पूरा गर्दै बढ्न सक्ने समय रहेको छ भने आज साथीभाइको साथ सहयोगले आज काममा प्रेरित हुन सक्ने समय पनि देखिन्छ। कृषि चौपाय दौपायको क्षेत्रमा हुनेहरूका लागि आज सङ्घर्ष अनुसारको प्रतिफल मिल्न सक्ने समय हो भने आज आय आर्जन बढाउने क्षेत्रमा तपाईँ लागि पर्न सक्ने समय रहेको छ। तपाईँको कुनै क्षेत्रमा धन रोकिएको छ भने रोकिएको धनमालहरू हात पर्न सक्ने समय पनि देखिन्छ। आज तपाईको योजनामा सफलताका लागि तपाईँ लगनशील भएर बढ्ने कोसिस गर्नुहोस्। आज सबैको साथ सहयोग प्राप्त गर्नाले काम कार्यहरूलाई समयमै पूरा गर्न सक्ने समय बन्नेछ। आज पारिवारिक सम्बन्धको कुरामा आज व्यवहारिक कुराहरूमा सुधार आउन सक्ने समय रहेको छ। आज ठुला र साना सदस्यहरूसँगको सम्बन्ध राम्रो बन्न सक्ने समय हो भने आज पारिवारिक साथ सहयोग मिल्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धको कुरामा एकअर्कामा आत्मीयतापन बन्न सक्ने, खुसी लिन र दिन सक्ने समय हो। अध्ययन पक्ष सकारात्मक बन्नेछ। गुरुजनको साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। तपाईँको स्वास्थ्य पक्ष सबल नै देखिन्छ। आजका लागि समग्रमा दिन लाभदायी रहेको हुँदाखेरि आफ्नो योजनामा मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। आजका लागि शुभ अङ्क 2, शुभ रङ सिल्भर, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती ओम सरस्वती नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज तपाईको मेहनतले दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने समय रहेको छ। आज लक्ष्यलाई तपाईले पूरा गर्दै बढ्न सक्ने, लक्ष्यतिर उन्मुख हुन सक्ने समय हो। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि दिन सुनौलो भन्ने छ। कारोबारहरू बढ्न सक्ने र कारोबारहरूलाई सहज तरिकाले सम्पन्न गर्न सक्ने समय हो। तपाईको दैनिकी आय इन्कम बढाउनका लागि अझ राम्रो स्रोतको खोजी गर्दै बढ्न सक्ने समय रहेको छ। आज राम्रो वस्तुहरूमा लगानी गर्नका लागि पनि दिन राम्रो हो। व्यापार व्यवसायको क्षेत्रबाट फाइदा उठाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ भने तपाईको व्यावसायिक पक्ष सकारात्मक नै देखिन्छ। आज सामाजिक कल्याणका लागि केही राम्रो काम तपाईबाट हुन सक्ने समय हो। प्रयास गर्दा दिगो काम कार्यको क्षेत्रमा आज जग बसाउने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। दिगो कामको थालनी हुन सक्ने समय पनि हो। आज छोटो समयमा तपाईबाट पुरुषार्थी कामहरू बन्न सक्ने समय रहेको छ। काम कार्यमा सफलता हासिल गर्न सक्ने समय हो भने आज कर्मचारी वर्गहरूका लागि तपाईबाट केही प्रशंसा योग्य कामहरू बन्ने छन् भने आज काम कार्यको सिलसिलामा राम्रा प्रतिष्ठित व्यक्तिहरूसँग नजिक हुने र तिनीहरूको सरसल्लाह सुझावहरू प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज पदीय जिम्मेवारी भने केही बढ्न सक्ने समय रहेको छ। आज प्रयास गर्दै जानुहुन्छ भने तपाईका कठिनाइपूर्ण कार्यहरूमा समेत सफलता प्राप्त गर्न सक्ने दिन भन्ने छ। आज निकट भविष्यलाई के कसरी राम्रो बनाउने भन्ने कुरामा तपाईँ योजनामा लागि पर्न सक्ने समय हो र आज तपाईको काम कार्यको पक्षमा महत्त्वपूर्ण निर्णयहरू गर्दै बढ्न सक्ने समय रहेको छ। आज प्रेम जीवनमा निकटपनको अनुभूति हुन सक्ने समय हो। पारिवारिक साथ सहयोग जुट्नेछ। आज परिवार बीच राम्रो भलाकुसारी हुन सक्ने समय पनि रहेको छ भने आज प्रेम सम्बन्ध वैवाहिक सम्बन्धलाई राम्रो बनाउनका लागि केही समय खर्चिएर बढ्नुहुन्छ भने खुसी प्राप्त गर्न सक्ने दिन भन्ने छ। अध्ययनमा जोस जाँगर लगाव बढ्न सक्ने समय रहेको छ। आज स्वास्थ्य पक्ष पनि अनुकूल महसुस गर्न सक्ने समय हो भने समग्रमा तपाईका लागि दिन फलदायी नै देखिन्छ। त्यसैले आफ्नो योजनालाई पूरा गर्नका लागि आफू लगनशील मेहनती भएर बढ्ने कोसिस गर्नुहोस्। प्रतिफल सकारात्मक मिल्दै जान सक्ने समय हो। आजका लागि शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आज दिन सकारात्मक बन्दै जान सक्ने समय हो। आज व्यवसायी वर्गहरूका लागि दैनिकीले घर गृहस्थ जीवन चल्न सक्ने समय रहेको छ। ठुलो प्रतिफलका लागि राम्रो योजना बनाएर अगाडि बढ्नु जाति हुनेछ। आज मनको निराशापनलाई छोडेर अग्रसर हुनु भएमा आजको मेहनतले भोलिको दिनहरू राम्रो बन्न सक्ने समय रहेको छ। तपाईको व्यावसायिक पक्षमा केही राम्रो योजना बनेका छन् भने ती योजनाहरूलाई चाहिँ तपाईले गोप्य राखेर बन्ने कोसिस गर्नुहोला। आज तपाईको आफ्नो योजनाहरूमा परिवारबाट भने साथ सहयोग मिल्न सक्ने समय रहेको छ भने आज व्यावसायिक आय इन्कम केही सकारात्मक बनाउँदै जान सक्ने समय रहेको छ। तर आज आर्थिक खर्चका कुरामा सामान्य ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। आज राम्रा अवसरहरूको खोजी गर्दै बढ्न सक्ने समय रहेको छ। आज आँटेका कामहरू सबै पूरा हुन केही गाह्रो कठिनाइ बन्दिन सक्ने समय हो। तर तपाईले मेहनत गरेको क्षेत्रमा अब जस नै खेप्नुपर्छ भन्ने दिन चाहिँ नआउन सक्छ। आज बुद्धिको विकास हुन सक्ने समय रहेको छ। अध्ययन अध्यापन बौद्धिक प्राज्ञिक क्षेत्रबाट तपाईलाई केही लाभ मिल्न सक्ने समय हो। केही नयाँ कुरा सिक्ने जान्ने अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आज सेवामूलक कामले मनलाई आनन्दित बनाउन सक्ने समय रहेको छ। आज ईर्ष्या गर्नेहरूबाट चाहिँ तपाईँ बचेर अगाडि बढ्नुपर्ने समय रहेको छ। आज समय सापेक्ष भएर बढ्ने कोसिस गर्नुहोला। आफूलाई बदल्ने कोसिस गर्नुहोला। आज तपाईको विश्वास योग्य सहकर्मी र सहयोगीहरूबाट भने साथ सहयोग सरसल्लाह सुझावहरू प्राप्त गर्न सक्ने दिन पनि बन्ने छ। आज राम्रा ठुला व्यक्तिहरूबाट आशीर्वाद लिएर गरेको काम कार्यको पक्ष केही राम्रो फलदायी बन्न सक्ने समय पनि देखिन्छ। दिन त्यस्तो खराब पूर्ण बन्छ नै भन्ने चाहिँ होइन। गृहिणी वर्गहरूका लागि आज व्यवहारिक कुराहरूमा केही सुधार ल्याउन सक्ने समय रहेको छ। केही खुसीको अनुभव गर्न सक्ने समय हो भने पारिवारिक साथ सहयोग समर्थन प्राप्त गर्न सक्ने दिन बन्नेछ। परिवारको सरसल्लाह सुझावलाई मानेर बढ्नु राम्रो हुनेछ भने आज तपाईको प्रेमीको साथ सहयोगले तपाईको थकान
थकान तनावहरू कम गर्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि आज केही नयाँ ज्ञान सिक्ने अवसर प्राप्त हुनेछ। बौद्धिक विकासका कार्यहरूमा अगाडि बढ्न सक्ने समय हो। स्वास्थ्य पक्ष तपाईँको सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 9, शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँलाई साथ दिने भन्दा पनि कमी कमजोरीहरू औल्याउनेहरू सक्रिय रहनेछन्। आज काम कार्यको क्षेत्रमा अनावश्यक झमेलाहरू आइपर्न सक्ने समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा हेर्दै गर्दा आज अरूको लहीमा लागेर जथाभावी लगानी गर्नु राम्रो हुँदैन, किनभने घाटाको सामना गर्नुपर्ने दिन पनि बन्न सक्छ। तपाईँको दैनिकी आय इन्कमले घर व्यवहार चलाउनका लागि केही कठिनाई बन्दिन सक्ने समय पनि हो, किनभने तपाईँको इन्कमभन्दा बढी खर्च हुन सक्ने समय हो। आर्थिक खर्चिनुपर्ने अवस्थाहरू आइपर्न सक्छन्। खर्चका कुरामा तपाईँले ध्यान दिनुपर्नेछ। आज कुनै पनि महत्त्वपूर्ण ऋण लेनदेनको कारोबारहरूलाई मिलाउँदै हुनुहुन्छ भने सोच विचार गरेर मात्र अगाडि बढ्नु राम्रो हुनेछ। आज तपाईँको व्यावसायिक पक्ष त्यति राम्रो देखिँदैन। काम कार्यको क्षेत्रमा पनि तपाईँले दोहोर्याएर गरेको कामबाट केही सफलता हासिल गर्न सक्ने समय हो। आज केही राम्रो अवसरको खोजीमा दौडधुप सङ्घर्ष हुन सक्ने समय रहेको छ। आज सङ्घर्षपूर्ण जिम्मेवारीहरूलाई तपाईँले वहन गर्नुपर्ने समय रहेको छ। आज काम कार्यको क्षेत्रमा बढी शारीरिक कष्ट हुन सक्ने र परिश्रम अनुसार थोरै मात्रामा प्रतिफल मिल्न सक्ने समय रहेको छ। कर्मचारी कामदार वर्गहरूका लागि चिताए अनुसारका काम कार्यहरू पुरा हुन केही गाह्रो परिस्थिति बन्दिन सक्ने समय हो। आज मानसिक चिन्ता बढ्नेछ। आफैमा चिडचिडापन बढ्न सक्ने, शारीरिक थकानको महसुस हुन सक्ने समय रहेको छ। सहकर्मी र सहयोगीबाट आज साथ सहयोगमा कमीपनको महसुस गर्न सक्ने समय पनि देखिन्छ। आफ्नो समस्याहरूसँग समाधान गर्नका लागि आफै जुधेर बढ्नुपर्ने समय पनि रहेको छ। आज तपाईको काम कार्यको पक्ष, व्यावसायिक पक्ष, आर्थिक पक्ष त्यति राम्रो नहुन सक्छ। त्यसैले सकारात्मक सोचका साथ आफूले मेहनती भएर लगनशील भएर बन्ने कोसिस गर्नुहोला। मेहनत गर्न भने नछड्नुहोला। आज पारिवारिक जीवनमा सामान्य असमझदारीपनहरू, एकअर्कामा रहन सक्ने भावनात्मक कुराहरूमा कमीपनको महसुस गर्न सक्ने समय रहेको छ। आज प्रेम र वैवाहिक सम्बन्धमा सामान्य मनमुटावले मनलाई कमजोर बनाउन सक्छ। त्यो कुरामा ध्यान दिनुपर्नेछ। आज सम्बन्धलाई राम्रो बनाउने कोसिस चाहिँ गर्नुहोला। अध्ययनमा पर्याप्त समय दिएर बन्न नसकेला। जोश जाँगरमा पनि कमी आउनेछ भने परीक्षा प्रतियोगिताका लागि धेरै हतार पनि नगर्नुहोला। स्वास्थ्यमा आज कमजोरीको अनुभूति हुन सक्ने समय रहेको छ। यात्रामा लापरवाहीले धनमाल हराउन सक्छ, ध्यान दिनुपर्नेछ। आज शुभ अङ्क 8, शुभ रङ हल्का हरियो, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव ओम कालभैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल, मासिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र सब्स्क्राइब गरेसँगै अल बटनमा थिच्न पनि नभुल्नुहोला। दर्शकवृन्द, दैनिक राशिफल चन्द्रमाको गोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिल्छ, कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँको ग्रह दशा नै कमजोर छन् भने सबै कुरा मिल्छ भन्ने चाहिँ हुँदैन। र पनि तपाईँले शुभ अशुभ समयको ख्याल गरेर दिनको मूल्याङ्कन गरेर आफ्नो योजनाहरूमा अगाडि बढ्नुहुन्छ भने सफलता प्राप्त गर्नका लागि विशेष सहयोग पुग्नेछ। तपाईँहरूको आजको दिन शुभ रहोस्। जय श्री कृष्ण।